नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष लाइभ न्यूज एन्ड भ्यूजमा आज हामी सत्ता गठबन्धनपछि अब बन्ने समीकरण कस्तो हुन सक्छ, सम्भावित समीकरणको चर्चा यतिखेर राजनीति वृत्तमा, राजनीति बजारमा चलिरहेको छ। राजनीति अब कसरी अगाडि बढ्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाएसँगै यतिखेर यो अङ्कगणितको रूपमा हेर्दा केही सशङ्कित देखिनु भएको छ। सत्ता गठबन्धनको एउटा घटक नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली संसदमा उहाँका अभिव्यक्ति बारम्बार चाहिँ नेकपा एमालेका अध्यक्षको प्रहार छ। नेपाली कङ्ग्रेसप्रति नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ढोक्सा थापेको र त्यो ढोक्सा साँच्चीकै विश्वासको मतपछि उसको चाहिँ जालसाजी भएको र यसपछि चाहिँ उसले चाहिँ गर्ने रणनीति गठबन्धन टुटाउन लागेको एकपछि अर्को गरी प्रहारमा उत्रेका छन् केपी शर्मा ओली। के साँच्चीकै गठबन्धनभित्र अविश्वास पैदा भइसकेको हो? एउटा अहम प्रश्न। के यो गठबन्धनको भविष्य अब समाप्त भएको हो या अब बन्ने नयाँ गठबन्धन के पूर्ववत रूपमा चुनावभन्दा पहिले बनेको गठबन्धन बन्ने सम्भावना कसरी सम्भव देखिँदैछ? आज यस विषयमा हामी चर्चा गर्नेछौँ। सम्भावित रूपमा हेर्दा एमालेसँग अलिकति कठोर जस्तो देखिएको नेपाली कङ्ग्रेस सत्ता गठबन्धनको चाबी सम्हालेको मेजर त अहिले हेर्ने हो भने मुख्यतः प्रधानमन्त्री एवं माओवादी केन्द्रप्रति भने उदार जस्तो अलिकति चाहिँ उसलाई चाहिँ आफ्नो निकट ल्याउने प्रयासमा कङ्ग्रेसको एकपछि अर्को गरी रणनीति देखिन्छ। पौष 26 गते उसले प्रचण्ड सरकारले मागेको विश्वासको मतमा विश्वास प्रकट दियो या भनौँ विश्वासको मत दिएसँगै उक्त गठबन्धनलाई चाहिँ खैला बैला मचाउने काम भयो र हिजो मात्रै पार्टीको तर्फबाट या भनौँ उक्त गठबन्धनमा चाहिँ रहेको एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएकै कारण फिर्ता भएको छ। अर्थात् त्यो गठबन्धनमा रहेको पूर्ववत सहमति पौष 10 गतेको सहमतिबाट प्रचण्ड सहमतिभन्दा पछाडि जानुले पनि के देखाउँछ भने प्रचण्ड कुनै न कुनै रूपमा स्पेस यतिखेर खोजिरहेको अर्थात् कङ्ग्रेससँगको गठबन्धन बनाउन खोजिरहेको जस्तो देखिन्छ यो एउटा घटनाक्रमले। नत्र यदि गठबन्धनमा नजाने र त्यो गठबन्धनको प्यारो नभइदिएको भए अहिलेकै गठबन्धनमा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाएको थियो। त्यो संयन्त्रले भने अनुरूप पौष 10 गतेको पूर्ववत सहमतिको कार्यान्वयनलाई यदि हेर्ने हो भने गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनै पर्थ्यो, तर त्यो दिन किन तयार भएनन् र राष्ट्रिय सभाको उपाध्यक्षमा आइतबार उम्मेदवारी दर्ता भयो। उम्मेदवारी दर्तामा कङ्ग्रेसले कुनै उम्मेदवार दिएन। उर्मिला अरियाललाई चाहिँ त्यहाँ उम्मेदवार बनायो माओवादी केन्द्रले र माओवादी केन्द्रको उक्त उम्मेदवारलाई चाहिँ कङ्ग्रेसले पनि भनौँ न मत दिएर जिताइदियो। निर्विकल्प सर्वसम्मत निर्विरोध उहाँलाई चाहिँ विजय गराएसँगै यसले के देखाउँछ? सभामुख र उपसभामुखमा कङ्ग्रेसले उम्मेदवारी दिनु, राष्ट्रिय सभाको उपाध्यक्षमा चाहिँ माओवादी केन्द्रको उम्मेदवार हुँदा कङ्ग्रेस उम्मेदवार नदिनु तर मत दिनु, सामूहिक रूपमा फोटो सेसन गर्नु, यी सबै घटनाक्रमले के देखिन्छ भने अब बिस्तारै बिस्तारै प्रचण्डलाई कङ्ग्रेसतिर तान्ने प्रयासमा चाहिँ यो चुम्बकले तानिरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, अब यो चुम्बकीय शक्ति चुम्बकीय आकर्षण कतिसम्म तान्छ त्यो हेर्न बाँकी छ। तर घटनाक्रमले हेर्दाखेरि या त प्रचण्डको रणनीति कङ्ग्रेसलाई देखाएर एमालेलाई गलाउने या ओलीलाई गलाउने आफू चाहिँ अलिकति शक्तिशाली बन्ने एउटा दाउपेच हुनसक्छ, जुन गृह मन्त्रालय लगायतका शक्ति बाँडफाँडमा पनि देखियो। होइन भने अब यही बाहनामा प्रचण्डलाई विश्वासमा लिने, उनकै सदाशयता देखाउने र प्रचण्डलाई चाहिँ अलिकति सदाशयता देखाएर प्रचण्डकै भुइँ चढेर कङ्ग्रेस सरकारमा गए अन्यथा नलिनुहोला। कङ्ग्रेसले गृह मन्त्रालय लिएर सरकारमा जान सक्छ। यदि त्यो परिस्थिति भयो भने राष्ट्रिय सहमति खोज्ने दाउपेजमा आज तीनै शीर्षस्थ नेताहरू बालुवाटारमा बैठक बसे। तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, समाचारहरू पढ्नुभयो होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलको नेता कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा राष्ट्रिय सहमतिको नाउँमा उहाँहरू कसरी जाने भन्ने विषयमा छलफल भएको देखिन्छ। जहाँबाट अब के देखिन्छ भने ओली सशङ्कित हुने देखिन्छ र तसर्थ पनि यो गठबन्धन कहीँ कतै धरापमा पर्ने हो कि यसको गठजोड के हुन्छ? के सरकारमा अब यो रिक्त स्थानमा चाहिँ जसपा र एकीकृत समाजवादी पार्टीलाई ल्याउने हो या त्यो ल्याउँदा ओलीको अनुमति के हुन्छ? ओलीसँग या वर्तमान गठबन्धन 7 दलीय गठबन्धनमा के हुन्छ? यो भने बडो महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस्, र यहाँबाट नागरिकता विधेयकको विषय पनि अगाडि बढाउनु पर्नेछ, एमसीसी लगायतका विषय पनि अगाडि बढाउनु पर्नेछ। गत संसद अघिल्लो संसद अर्थात् यो चुनावभन्दा पहिलेको संसदले दुवै सदनबाट एकपटक होइन 2 पटक पास गरेको नागरिकता विधेयक फेरि प्रचण्डले एक्सरसाइज सुरु गर्नुभएको छ र प्रतिनिधि सभामा अब टेबल गर्ने हुनुभएको छ। यो परामर्शसँगै नागरिकता सम्बन्धीको समस्या सम्बोधन गर्ने गरी सरकारले अगाडि सार्ने नागरिकता विधेयक
के संसदबाट पास भएर अहिलेकै राष्ट्रपतिबाट अनुमोदन गर्ने कि अब आउने नयाँ राष्ट्रपतिबाट अनुमोदन गर्ने, यही गिरा कार्य यतिखेर भएको देखिन्छ। यी सबै घटनाक्रमले पनि के देखाउँछ भने नागरिकता विधेयक हिजो नेकपा एमाले विरोध गरेको थियो, अब के गर्छ हेर्न बाँकी छ। राप्रपा के गर्छ नागरिकता विधेयकलाई हेर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ। यदि यो विषयमा चाहिँ वर्तमान गठबन्धनमा चाहिँ खैलाबैला मच्यो भने पुरानै गठबन्धनमा जाने र पुरानै समीकरणबाट फेरि नागरिकता विधेयकलाई अगाडि बढाउने, यही हो मुख्य अहिलेको निकास र पुरानो गठबन्धनमा फर्किने सम्भावना। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी वर्तमान गठबन्धनको गठजोड र नयाँ समीकरण बन्न सक्ने सम्भावना के छ, कांग्रेसको दाउपेच कसरी सफल होला, के माओवादीलाई देखाएको एक किसिमको फ्लेक्सिबिलिटी या अलिकति लचकता र अन्य दललाई देखाएको उसको कठोर नीतिका कारण प्रचण्डकै सदाशयताबाट अगाडि बढ्ने कांग्रेसको दाउपेच सफल होला त? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व सम्हाल्न साथ भनेका थिए केही नयाँ गरी छाड्ने संकल्प भएकाहरूको केन्द्रीकरणले सरकारलाई काम गर्न सहज हुनेछ। प्रचण्डको यो संकेत सरकारमा सहभागी नयाँ दलहरूप्रति लक्षित थियो। यसमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नहुने कुरै भएन। तर प्रचण्डको यो संकेत सहकार्यविहीन बन्यो। नागरिकता विवाद र गृहमन्त्री पदमा सभापति रवि लामिछानेको पुनरागमन असम्भव भएपछि रासोपा सरकारबाट बाहिरिएको छ। प्रमुख दुई सत्ता घटक एमाले र माओवादीको शीर्ष नेतृत्व बीच मतभेदले राष्ट्रपति पदको गाँठोमा अल्झिएको गठबन्धनलाई अर्को चुनौती थपिदिएको छ। रासोपा कुनै पनि हालतमा सरकारमा जाने पक्षमा छैनन्। लोकतन्त्रमा चाहिँ बहुमत त मान्नै पर्छ। म एक्लैले सबै पार्टी हाँक्छु भन्यो भने त एक्लैले हाँक्ने त जसले हाँके पनि गलत हो। मैले एक्लै पार्टी हाँक्छु भने म पनि गलत हो। बहुमत त मान्नै पर्छ। मैले ती विचारहरू बुझाउन अब चाहिँ अझ बलियो रूपमा बुझाउन सक्छु कि अस्ति हेर्नुभयो नि भन्न पाएँ। अब शङ्काको सुविधा एकपल्ट दिन सकिन्छ। पटक पटक उही मान्छेलाई उसै गरी शङ्काको सुविधा दिन्छ भने त मूर्ख त हामी हुन्छौँ। रासोपाको बहिर्गमनले गृह मन्त्रालयलाई लिएर ओली प्रचण्डमा बढेको अविश्वास र आशंकामा अर्को इँटा थपेको छ। राष्ट्रपति निर्वाचनबारे प्रचण्डलाई कांग्रेसको मौन समर्थन, सरकारलाई समर्थन दिने र सरकारमा नबस्ने रासोपाको कदम, ओली प्रचण्ड बीचको बढ्दो दूरी, गठबन्धनभित्रको उतार चढाव भनिसाध्य छैन। गठबन्धनमा देखिएको रमितामा सत्ता गठबन्धनका संयोजक एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको समेत ध्यान शून्य छ। सरकारमा सहभागी राप्रपा सदनमा बोल्न पाउनु पर्छ भन्दै चर्का चर्कीमा उत्रदैमा व्यस्त छ। ओली उच्चस्तरीय बैठकमा भन्दा रोस्टममै आफ्नो ढडास पोख्नमा मक्ख छन्। प्रधानमन्त्री प्रचण्ड गठबन्धन मिलाएरै लग्ने दाबी गर्दै हिँडेका छन्, तर उनैका नेताहरू कांग्रेसको सहारामा मक्ख छन्। कांग्रेसको आडमा एमाले विरुद्ध आक्रमक बनिरहेका छन्। उहाँले प्रस्ताव गरे नि त हुन्छ त्यस्तो व्यक्ति जसलाई कांग्रेसले भोट हालोस्। अस्ति प्रधानमन्त्रीलाई चाहिँ सबैले भोट हाल्नुभयो नि, एउटा स्थिति बन्यो नि त। दुईजना बाहेक सबैले भोट हाल्नुभयो सबै दलले, एउटा स्थिति त बनेकै हो नि। अब राष्ट्रपतिको हकमा नि त्यस्तै गरौँ भन्दा के बिग्रो एउटा यसमा गठबन्धनभित्रको बढ्दो टकरावका बीच राष्ट्रपति मात्र होइन, आफ्नो सरकारलाई पनि राष्ट्रिय सहमतिको सरकार बनाउने रणनीतिमा रहेका बेला सोमबार प्रधानमन्त्री कार्यालयमा प्रमुख 3 दलका शीर्ष नेताले भेट गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सीमा सुरक्षा, राष्ट्रिय सुरक्षा लगायतका विषयगत ब्रिफिङमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबा सहभागी भएका हुन्। यो भेटघाटले आफ्नो सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन लागि परेका प्रचण्डको अभियानमा सहयोग नै पुगेको छ। तर गठबन्धनभित्रको बढ्दो टकराव, राष्ट्रपतिमा देखिएको बेमेलको अवस्थाले गठबन्धनकै भविष्यमाथि शङ्का चुलिएको छ। यो हो टेलिभिजनका लागि निम्न। दर्शकवृन्द, यो रिपोर्ट थियो खास गरी पछिल्लो समय सत्ता गठबन्धनमा देखिएको खटपट र यो खटपट अविश्वासको बीचबाट एकातिर तरसाउने धम्काउने, अर्कोतिरको बेनिफिट लिने प्रचण्डको दोहोरो रणनीति भने कायमै छ। किनभने एकातिर कांग्रेसलाई पनि साथमै लिन खोज्ने, अर्कोतिर अहिलेको वर्तमान गठबन्धनलाई पनि प्रयोग गरिरहने नीतिमा चाहिँ यतिखेर प्रचण्ड देखिनु भएको छ। अब यो नीति कति लामो समय जान्छ त्यो भने हेर्न बाँकी छ। तर अहिलेकै परिप्रेक्ष्यलाई र वस्तुस्थितिलाई हेर्ने हो भने, वस्तु परोक्ष या परोक्ष रूपमा हेर्ने हो भने, वस्तुपरक रूपमा विश्लेषण गर्ने हो भने
यो अहिलेको घटनाक्रमले के देखाउँछ भने खास गरी राष्ट्रिय सहमति हुन सक्ने पात्र को हो यी यावत विषयहरू छन्। राष्ट्रिय राजनीतिलाई अहिले नजिकबाट निहाल्नेहरूले बताउँछन् वर्तमान परिप्रेक्ष्यमा या वर्तमान अवस्थालाई हेर्दा राष्ट्रिय सहमति हुन सक्ने सम्भावना म्याक्सिमम छ। त्यो सम्भावना एक अर्थमा हुन सक्छ कि दलबाट या दल बाहिरबाट संयुक्त रूपमा एउटा साझा व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउन चाह्यो, जहाँ चाहिँ यो गठबन्धन रहने तर कांग्रेसको पनि भनौँ न एक किसिमको दाउलाई चाहिँ सफल नहुन दिने र यता भनौँ न एमालेको पनि दाउलाई सफल नहुन दिने कुनै मध्यमार्गी एउटा कुनै मध्यस्थ रूपमा हेरिएको पात्रलाई अगाडि सार्ने दाउपेच पनि हुन सक्छ। यस्तो अवस्थामा यो छलफल आज जुन भएको छ बालुवाटारमा तीन शीर्षस्थ नेताहरूको बीचमा यसले पनि केही न केही निकास दिन्छ कि भन्ने। यसका पछाडि खास गरी सीमा सुरक्षाको विषय कुराहरू उठेका छन्, देशको आर्थिक अवस्थाको विषयमा, अहिले यो नागरिकताको विधेयकको बारेमा यी लगायतका कयौँ विषयवस्तुहरू यतिखेर उठेका छन्। हेर्नुहोस्, तर माओवादी केन्द्र बताउँछ कि खास गरी अहिलेको परिस्थितिमा राष्ट्रपतिमा चाहिँ सकभर राष्ट्रिय सहमति खोज्ने, यदि त्यो परिस्थिति आएन भने विचार मिल्नेसँग चाहिँ गठबन्धन गर्ने। अनि विचार मिल्ने भनेको वर्तमान गठबन्धन कि नयाँ गठबन्धन त हो, यही निर चाहिँ कन्फ्युजन र कन्फ्लिक्ट पार्ने किसिमले माओवादीको रणनीति छ। अब यो रणनीति कति सफल हुन्छ त्यो त हेर्न बाँकी छ, तर एकपछि अर्को गरी कांग्रेसले बिस्तारै चालेको यो उसको चाहिँ कछुवा गतिको चालमा अब कहिलेसम्म यो गति चल्छ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा या हुनुहुन्न? हेलो हेलो हजुर, नमस्कार सर, म खड्का पौडेल बुढाली कण्ठबाट हजुर। ल पौडेलजी, आजको विषयमा आफ्नो विचार राख्नुहोस्। अब यो गठबन्धन दोहोऱ्याएर नीति गर्दा प्रधानमन्त्री प्रचण्डज्यूले टिक्नलाई गाह्रो पर्छ। उहाँले निर्णय गर्न सक्नु पर्यो। एउटा राष्ट्रपति पार्टीबाट भन्दा बाहिरकै असल व्यक्ति, एउटा कूटनीतिक सम्बन्ध, परराष्ट्रविद र राष्ट्रको नीति सब बुझेको विज्ञ व्यक्ति, एउटा सही व्यक्ति ल्याउन सक्नुपर्छ। अब दुईटा राष्ट्रपति पार्टीका योभन्दा अगाडि अब पार्टीका निर्णय धेरै मान्ने भए, त्यसलाई बुझ्नु पर्यो नि। अब राष्ट्र देश जनता बनाउन आएको, अब 12 वर्षसम्म युद्ध गरेर आएको, म यहाँ गर्छु त्यहाँ गर्छु भन्नुहुन्थ्यो प्रचण्ड प्रधानमन्त्रीज्यू, त्यो कसरी पुग्छ? एउटा निर्णय लिन नसक्ने, निर्णय दिन नसक्ने, मान्छेलाई समेट्न नसक्ने, त्यो मौकामा ओरा दोरा गरेर पद मात्रै धानिँदैन, राष्ट्रलाई पनि केही गर्न सकिँदैन। म यो भन्न चाहन्छु। हजुर नमस्कार। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै अहिले प्रचण्डको नीति मैले बडो अजब गजिबको देखिरहेको छु। एकातिर गठबन्धनमा बसी पनि रहने, यही गठबन्धनको सहाराबाट प्रधानमन्त्री पनि बनिरहने, अर्कोतिर चाहिँ देउबालाई देखाएर ओलीलाई चाहिँ गलाइरहने रणनीतिमा हुनुहुन्छ। खास गरी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकबाट भाग्नु, गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनबाट इन्कारी गर्नु, आफूसँगै लिन खोज्नु र पछिल्लो समय कांग्रेसको आडमा एकपछि अर्को गरी चाहिँ पाइला यसरी उहाँले चाहिँ यो क्याम्पबाट लेफ्ट टु राइट उहाँ चाहिँ मुभ भइरहनु भएको छ। तसर्थ पनि के देखिन्छ भने यहाँबाट अब कहीँ कतै कांग्रेस र माओवादी केन्द्रको समीकरण बन्ने त होइन, यो सम्भावना कति छ एउटा एनालाइसिस त्यो पनि छ। त अर्को एनालाइसिस के छ भने वर्तमान गठबन्धन प्रचण्डका निम्ति कति सुरक्षित छ त? 5 वर्ष प्रधानमन्त्रीको अफरलाई एक्सेप्ट गर्ने कुरा पनि बाहिर सुन्नमा आयो। यदि त्यस्तो भएन भने राष्ट्रपतिमा कांग्रेसलाई सघाएर अलि लामो समयसम्म प्रधानमन्त्री आफू टिकिरहने एउटा त्यो पासो पनि प्रचण्डको रणनीति हुन सक्छ भन्ने विषय छ। यतातिर चाहिँ अहिलेको गठबन्धनलाई बचाउनुपर्छ भन्ने रणनीतिमा चाहिँ ओली हुनुहुन्छ। ओलीलाई एउटै डर छ कि कहीँ कतै राष्ट्रपतिमा धोका भयो भने के गर्ने, किनभने प्रचण्डले कुनै पनि बेला धोका दिन सक्नुहुन्छ भन्ने त उहाँलाई थाहा छ। तसर्थ यो भनौँ न कमसेकम यो फागुन 13 सम्म एउटा परिस्थिति बनोस् या फागुन 25 को चाहिँ राष्ट्रपतिको चुनावसम्म एउटा परिस्थिति निर्माण होस् जहाँ चाहिँ बाजी मार्न सकियोस्। कुनै पनि अर्थमा यदि बाजी मार्न सक्यो भने त्यसपछिका राजनीतिक घटनाक्रममा जे भए पनि राष्ट्रपति त आफूसँग रहन्छ। यो एउटा रणनीतिको दुईटैको चालबाजी देखिन्छ। दुवैलाई यतिखेर राष्ट्रपति चाहिएको छ, चाहे कांग्रेस होस् चाहे एमाले होस्। उम्मेदवार पर्ने दुईटै पार्टीबाट हो,
एउटा सत्ता पक्षबाट एउटा प्रतिपक्षबाट या अर्थात् एउटा काङ्ग्रेसबाट एउटा एमालेबाट अब कतातिर प्रचण्ड ढल्किन्छन् यहीँनिर चाहिँ भावी गठबन्धनको भविष्य निर्माण हुनेछ र भावी गठबन्धन कस्तो रहनेछ या अहिलेको गठबन्धन कस्तो हुनेछ यी सबै कुराहरू देखिनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 नमस्ते। नमस्ते केपीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। अब कुरा गरौँ आजको विषयवस्तुमाथि, खास गरी अहिले दोहोरो रणनीतिमा प्रचण्ड देखिनु भएको छ। एकातिर ओलीलाई पनि साथमा लिएर प्रयोग गर्ने, अर्कोतिर चाहिँ देउवालाई देखाएर तर्साउने र यतातिर प्रचण्डको रणनीति ओली र देउवालाई भिडाएर रमिता बनाइरहने, यो अजिब गजिबको उहाँको राजनीति खेल देखिन्छ। अब राष्ट्रपतिको चुनाव निकटमै छ, यसमा चाहिँ राष्ट्रिय सहमति खोज्ने प्रयास स्वरूप आज 3टा नेताहरूको बिचमा भेटवार्ता भएको छ। माओवादी यहाँबाट कतातिर ढल्केला या राष्ट्रपति के गर्ला, यहीँबाट गठबन्धनको भविष्य देखिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी भने गठबन्धनमा रहने तर सरकारमा नजाने रणनीति लिइरहँदा प्रचण्ड कति सुरक्षित छन् अहिलेको गठबन्धनमा, के लाग्छ? यसो छ नवराजी, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र ओली नेकपा एमालेका अध्यक्षज्यूले हिजो सदनमा बोलेका कतिपय कुराहरू तपाईँहरूसँग रेकर्ड छ। अब उहाँले बेला बेलामा जसरी गर्जिनुहुन्छ बादल गर्जे जस्तो गर्जिराख्नु भएको छ र अरूलाई उहाँ दोष चाहिँ दिन माहिर पनि हुनुहुन्छ। सत्ताको निम्ति, कुर्सीको निम्ति, मन्त्रीको निम्ति, प्रधानमन्त्रीको निम्ति नेकपा माओवादी अथवा के अरे नेपाली काङ्ग्रेस आतुर छ भन्ने खालको उहाँले अभिव्यक्ति दिइराख्दा त्यही शब्द उहाँतिर नै फर्काउने भनेपछि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका शब्दहरू, गरेका कुराहरू त्यो ठिक हो त? त्यो तपाईँ हामीले पनि बुझ्नुपर्ने कुरो हो नि त। एउटा कुरो त्यो रह्यो। अर्को कुरो के भनेपछि प्रचण्डजी दोहोरो धारमा दोस्रो चरित्र भन्ने खालका कुराहरू गर्दा यो दोस्रो चरित्र पनि छैन, तेस्रो चरित्र पनि छैन। क्लियर के हो भन्नुहुन्छ भनेपछि पहिलो कुरो त सहमतिको बाटो जुन उहाँले रोजिराख्नु भएको छ त्यो यो मुलुकलाई स्थायी र शान्तिको निम्ति त्यो वातावरण खोजिराखेको एउटा देखिन्छ। एउटा तपाईँको अब्बल एउटा गृहमन्त्री थियो, त्यो गृहमन्त्री पनि केही कारणवश उहाँले त्यो गृह मन्त्रालयबाट र यो के अरे आफ्नो पदबाट चाहिँ संसद पदबाट पनि गुमाउनु पर्ने परिस्थितिहरू आयो। त्यसमध्येमा एउटा कुरो तपाईँ क्लियर के बुझ्नुहोस् भने यो फेरि नेकपा एमालेकै मानिसहरू आफै बोक्सी आफै धामी छ। यता एकतिर तपाईँको रवि रामछानेले तपाईँको यो गृहमन्त्री पाउनुपर्छ भन्ने पनि उहाँले रटान छोड्नु भएको छैन, हिजोसम्म बोलिराख्नु भएको थियो। उता तपाईँको सर्वसाधारण मान्छेले सर्वोच्च अदालतमाथि चाहिँ बोलेपछि त्यो मान्छे अहिलेसम्म थुनामा पर्ने थियो। तर उहाँ पूर्व प्रधानमन्त्री भइसकेपछि नेकपा एमालेको नेता अध्यक्ष भइसकेपछि उहाँले सर्वोच्च अदालतमाथि बोलेको धावाहरू त्यो ठिक थियो त? प्रश्न उठाउनु ठिक थियो त? अनि त्यहाँदेखि तपाईँको उनकै आफ्नै मान्छेले फेरि त्यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेमाथि मुद्दा पनि हाल्न लगाउनु, त्यो फेरि पुनः बहाली गरेर तपाईँको 6 महिनाको जुन एउटा म्याद हुन्छ त्यसमा गृहमन्त्री पनि बनाउन खोज्ने, अनि फेरि राजधानीको मुद्दा झिकेर फेरि उसलाई सिकाउन खोज्ने। यो दोहोरो चरित्र त माओवादीको मान्छेले तपाईँको यही तपाईँको एमालेबाट सिक्नु परेको छ कि सबै कुरा। उहाँहरूको त्यो आनी बानी र उहाँहरूको जुन प्रकारको एउटा विगत लामो समयदेखि अभ्यास गर्दै आएका जुन के अरे खुरापातीको डिग्री गर्नुभएको छ त्यो खुरापातीको के अरे आफू उहाँहरू गर्नु छ, अरूले पनि सिकाउनुहुन्छ। त्यसले गर्दा रह्यो कुरो के भने राष्ट्रपतिको हकमा नेकपा एमालेले एक शब्दमा भन्नु परेपछि उहाँले धेरै आशा नगरे हुन्छ कि माइकमा जति कराए पनि भयो, जति बोले पनि भयो, तर उहाँले राष्ट्रपतिमा धेरै ठुलो आशा नराखे हुन्छ। 5% आशा राखे। यो त बेइमानी हुँदैन भने गुण लगाएको गुणको पैसा तिर्नु पर्छ पर्दैन प्रचण्डले केपी ओलीलाई? राजनीतिमा दया धर्मले तपाईँको राजनीति र देश चल्दैनन् कि, र राजनीतिमा तपाईँको गुण लगाउने कुरोहरू हुँदैनन्। एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई मद्दत गर्ने हो। तर अहिले त त्यही कुरा आउँदैछ नि त, सडकमा पुगेको प्रचण्डलाई उहाँहरूले गुण लगाएको नि त प्रचण्डलाई त। प्रधानमन्त्री यदि त
यो यी शब्द भनेको यो केपी शर्मा ओलीले बोल्ने शब्दहरू हो, यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ने भाषाहरू हो। त्यसले गर्दा यो कुरा के भनेपछि सडकमा पुगेको व्यक्तिलाई मैले चाहिँ प्रधानमन्त्री बनाए भन्ने खालका यी कुराहरू। अब तपाईँलाई के लाग्छ एउटा कुरा केपीजी, यहाँबाट यो गठबन्धनको भविष्य के देखिरहनु भएको छ? किनभने प्रधानमन्त्रीले अर्को एउटा एक्सर्साइज सुरु गर्नु भएको छ, सायद मलाई लाग्छ केही दिनमा यो सुरु पनि होला, यही अहिलेको सदनबाट नागरिकता विधेयकलाई अगाडि सार्दै हुनुहुन्छ। हिजो नागरिकता विधेयक ओलीजीले या नेकपा एमाले विरोध गरेको छ, अब त्यही कार्ड फाल्दै हुनुहुन्छ, के गर्नुहुन्छ त अब? म तपाईँलाई एक शब्दमा अब तपाईँलाई भनिदिँदैछु नवराजी, नागरिकताको जुन विषय छ नि, नागरिकताको विषयमा प्रतिपक्ष पनि अहिले यो मुलुकमा छैन, सबै तपाईँको सहमतिमा छ। सबै राजनीतिक दलका साथीहरू सदनमा एक मतले के निर्णय गर्नु पर्यो र उहाँसँग त्यो हिम्मत र होप छ भने नागरिकता दिने, तर कति पुस्तासम्म बसोबास गरेको मान्छेलाई दिने र कति पुस्ता बसोबास गरेकोलाई वंश दिने, कति पुस्ता बसेकोलाई अन्कृत दिने र कति वर्ष बसोबास गरेको मान्छेलाई जन्मसिद्धि दिने। संविधानमा ठोस भाषा लेख्नु पर्यो कि नागरिकताको विषयमा सधैँभरि तपाईँको विवाद गर्दै मुलुकलाई तहस नहस पार्नुभन्दा पनि 7 पुस्तासम्म बसोबास गरेको मान्छेलाई वंशको दिने, 3 पुस्ता बसोबास गरेको मान्छेलाई अन्कृत दिने, 2 पुस्ता बसोबास गरेको मान्छेलाई जन्मसिद्धि दिने भनेर कानुनमा एउटा तपाईँको ठोस शब्द लेख्नु हिम्मत गर्नु पर्यो। नागरिकताको विषयमा सधैँभरि तपाईँको यो विवाद गर्नु त्यति उचित हुँदैन। त्यसले गर्दा मैले यही कुरालाई यति नै थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा गठबन्धनको अब भविष्य कस्तो हुन्छ भन्ने विषय त दुईटा विषयले जोड्ने भयो। एउटासम्म चाहिँ अहिले हिजोसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो, राष्ट्रिय स्वतन्त्र पार्टी आउट भइसकेको छ, भलै उसको समर्थन भने कायम छ, तर प्रधानमन्त्री प्रचण्ड भने एकपछि अर्को गरी अर्को रणनीति गर्दै हुनुहुन्छ। अब नागरिकता विधेयकलाई अगाडि सार्दै हुनुहुन्छ उहाँले, सहमति गर्ने या त्यसलाई बहुमतबाट पास गर्ने, विधेयकलाई संसदबाट टेबल गर्ने, त्यसबाट पास गर्ने, राष्ट्रपति कहाँ लग्ने। अहिलेकै राष्ट्रपतिबाट अगाडि बढाउँदा फाइदा हुन्छ कि या भनौँ अहिलेकै क्रेडिट कसले लिने भन्ने विषय होला, या यसले भएन भने नयाँ आउने राष्ट्रपतिबाट पास गर्ने विषय होला। तर यो विषय भने अब संसदको बिजनेस बन्ने भएको छ। हेर्नुहोस्, नागरिकता विधेयक जसलाई राष्ट्रपतिले होल्ड गरेर राख्नुभयो, एकपटक होइन 2 पटक, एकपटक फर्स्टली उहाँले फिर्ता पठाइदिनु भयो, दोस्रो पटक गएको चाहिँ नागरिकता विधेयकलाई भने सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ होल्ड गरेर राख्दाखेरि निष्क्रिय बन्यो र त्यो अधिवेशनबाट त्यो पास त भयो, तर राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणीकरण नगरेसँगै त्यो त्यतिकै एक किसिमको भनौँ न डिस्प्युट टाइपको, त्यो काम नलाग्ने टाइपको भयो। फेरि यसलाई चाहिँ गरेर यो अहिलेको सदनमा फेरि लग्ने तयारीमा प्रचण्ड हुनुहुन्छ, जहाँ अब हेर्न बाँकी छ त्यही नागरिकता विधेयकको विरोध गर्ने शक्तिहरू अब गठबन्धनमा हुनुहुन्छ। बडो मजाको खेल चाहिँ यतिखेर प्रचण्डले खेलिरहनु भएको छ। सम्भवतः लाग्छ यहाँबाट पनि उहाँले टेस्ट गर्न खोजिरहनु भएको छ कि मप्रति वर्तमान गठबन्धन कति चाहिँ सदाशयता देखाउँछ या कति मप्रति पोजिटिभ छ या मेरा बिजनेसमा कति हेल्पफुल भएर यो गठबन्धन काम गर्न सक्छ भन्ने विषय उहाँले टेस्ट गर्न खोजिरहनु भयो होला। यो राष्ट्रपतिको चुनावभन्दा पहिले यति गर्न सक्यो भने उहाँलाई सजिलो हुनेछ कि राष्ट्रपतिको चुनावमा एउटा माइन्ड सेट गर्नका निम्ति फेरि यो नागरिकता जस्तो विषयलाई राष्ट्रिय सहमति पनि गर्नुपर्छ। यही विषयलाई लिएर राष्ट्रिय सहमतिको एजेन्डालाई अगाडि बढाउने प्रधानमन्त्रीको प्रयास पनि हुनसक्छ। प्रधानमन्त्रीले अब एउटा एक्सर्साइज गर्नुभएको छ, नागरिकता विधेयकलाई संसदमा लग्ने, जहाँ यसपूर्व पहिलेको परिस्थितिमा त्यही बिजनेसको विषयमा रहेर नेकपा एमाले सिङ्गो यसको अगेन्स्टमा देखिएको थियो। उसले मतदान गरेन, तर ऊ रोस्टम या भनौँ फ्लोरमा बसेर विरोध भने जनाइरह्यो। खास गरी उसको आफ्नै एउटा रिजर्भेसन थियो, ऊ साइलेन्ट जस्तै रह्यो, यसको पक्ष विपक्षमा ऊ देखिएन। तर राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले भने त्यो बिजनेसलाई पास भएको विधेयकलाई रोकेर राखिदिनु भयो। त यो विषय यतिखेर बडो अब फेरि चर्चाको विषय बन्नेछ, हेर्न बाँकी छ अब यो सदनले के गर्छ, जहाँ नेकपा एमाले सत्ता साझेदारको प्रमुख एउटा दल छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते सर। नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। म गोविन्द नेवाला कौशलटार भएको। ल गोविन्दजी, अब यहाँले विचार राख्नुहोस्। वर्तमान गठबन्धनमाथि खटपट देखिएको छ, केही शक्ति बाहिर आए, फेरि यहाँ नयाँ चर्चा सुरु भएको छ। नागरिकता विधेयकलाई अगाडि सार्ने प्रचण्डको रणनीति छ। काङ्ग्रेसले थापेको ढोक्साले चाहिँ कहीँ कतै असर गर्छै गर्दैन। यहाँबाट प्रचण्डले नयाँ रणनीति लिने र राष्ट्रपतिमा एमालेलाई धोका दिएर काङ्ग्रेसतिर डेरा सर्ने सम्भावना के छ ल बताउनुहोस्। कुनै बेला तपाईँको मिडियामा पनि मैले बोल्ने मौका पाएको छु, तपाईँले रेकर्ड पनि गर्नुभयो होला। हिजो प्रचण्ड प्रधानमन्त्री हुनु हुँदैन भन्ने मै भन्ने तपाईँको मिडियामा बोलिरहेको छु नि त। ऊ त खेलाडी, उसलाई देश र जनताप्रतिको माया छैन। 1 नम्बर राख्नुहोस्, 5 वर्षपछि आउनुहोस्, यो टिपेर राख्नुहोस्।
प्रचण्ड भन्ने व्यक्ति नेपाली जनताप्रतिको दायित्व भएको व्यक्ति उहाँ हुनुहुन्न। उहाँहरू जहिले पनि नेपाली जनतालाई भर्खरमा पार्ने, आफू सत्तामा पुग्ने होइन, देश समृद्धितिर लानुपर्ने भन्ने उहाँहरूलाई छैन। म कुर्सीमा कसरी टाँसिरहँ। हिजो एमाले फुटाउने विवेक ल्याउने उही व्यक्ति हो कि होइन। अहिले मभन्दा अगाडि बोल्ने व्यक्तिले भन्नुभयो तपाईँले म सही तरिकाले एकदम संयम तरिकाले म उत्तर दिन चाहन्छु। प्रचण्डको नेपालमा के दायित्व छ? केपी ओली जस्तो नेपालमा अहिले सक्षम व्यक्ति तपाईँहरू भन्न सक्नुहुन्छ? पर्सनल लोभमा छैन। नेकपा एमालेलाई जनताको काम गर्नुपर्छ, जनताप्रतिको दायित्व पुरा हुनुपर्छ। हिजो कसरी जनताहरू त्रिशूलले कसरी द्वन्द्व भयो, कसो कारणले तपाईँ अघिल्लो व्यक्ति सुन्दै हुनुहुन्छ भने तपाईँ टिपेर राख्नुहोस्। पाउने 5 वर्षपछि हिजो पनि नेकपा एमाले एक्लै लडौँ, जो माथि पुग्छ त्यसै सरकार बनाउँछ भन्ने केपी ओली हो कि होइन? तपाईँ प्रचण्ड होइन न कोहीसँग टाँसिँदै नजानु भएको, तपाईँले 1 सिट जित्ने कुनै हैसियत छैन। भोलि आउनुहोस्, मध्यकालीन चुनाव हुन्छ, एक्लै लड्नुहोस्। तपाईँ मभन्दा अगाडि बोल्ने मैले सुनिरहेको छु, हिजोको पनि मैले बोल्ने चाहना थियो। सही कुरा तपाईँ उठाउनु भएको थियो। प्रचण्डको कारणले देश भर्खरमा जाँदैछ। यदि होइन सरकारमा बस्ने, विपक्षीसँग गएर टाँसिन खोज्ने, उतातिर गर्न जाने भने तपाईँको नेपालमा बस्ने अधिकार हुँदैन। होइन, उहाँले किन यस्तो दोहोरो रणनीति जहिले पनि दुई स्ट्यान्डमा, उहाँ डबल स्ट्यान्डमा जहिले पनि म देख्छु, जस्तो एकहोरो होइन दोहोरो रणनीतिमा एकातिर यो गठबन्धनबाट पनि बनिरहने, अर्कोतिरबाट कङ्ग्रेसलाई पनि देखाइरहने, उहाँ उता पनि लालसा बाँचिरहने, अनि चाहिँ यस्तो गरिरहनु भएको छ। अब यो गठबन्धनमा चाहिँ सहमति कार्यान्वयन भएन, उच्च स्तरीय संयन्त्रको नि बैठक बस्न मान्नु भएन। अब गएर नागरिकता विधेयक टेस्ट गर्दै हुनुहुन्छ तपाईँहरूमा। ल हेर्नुहोस् एमाले के गर्छ त भनेर उहाँले लग्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँले सही कुरा उठाउनु भएको छ। यदि नेपाली जनताको दया माया एकदम जनताप्रतिको दायित्व भएर अगाडि बढ्ने पार्टी नेकपा एमाले हो। केपी ओलीको उसमा कुनै पनि व्यक्तिहरू कोही आउन सक्नुहुन्न। जनताप्रति कहिले ठट्टा गर्नुहुन्छ, कहिले नेपाली जनता हँसाउनुहुन्छ, या कुनै कुराहरू गर्नुहुन्छ। कुनै नेपाली जनताको उसमा चाहिँ सिट छाड पारेर बोल्ने अभिव्यक्ति दिने को छ अहिले? होइन र? त्यसो गर्दाखेरि प्रचण्ड भनेको हिजो मैले जुन बोलेको थिएँ त्यही कुरा हुँदैछ नि, होइन? किन प्रचण्ड भने नेपालको लागि प्रधानमन्त्री हुन सक्ने व्यक्ति होइन। हिजो रुक्मन कटवालको उसमा पनि कुन कुराहरूले बाहिरिनु भयो, उहाँ अहिले पनि त्यही कुराहरू बाहिरिँदै हुनुहुन्छ। हेर्दै जानुहोस्, नेकपा एमाले सरकारमा बस्नुपर्छ भन्ने छैन, जनताको काम गर्नुपर्छ भनेर गएको हो। हिजो बन्नु पर्थ्यो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ नि त। प्रचण्ड रुँदै हिँडेर गएको हुन् नि, होइन? काङ्ग्रेसले उसले लाटान्यो। के लाग्छ तपाईँलाई प्रचण्डले अब राष्ट्रपतिको चुनावमा के गर्नुहुन्छ लाग्छ तपाईँलाई? तपाईँको विवेकले के भनिरहेछ, तपाईँको सोचले के भनिरहेछ, तपाईँको एनालाइसिस के छ? मेरो व्यक्तिगत सोच हो, मेरो व्यक्तिगत सोच हो। म पनि एउटा नेकपा एमालेको एउटा केही न केही हिजोदेखि लडेर आएको व्यक्ति नै हो। उहाँहरू भनेको अब काङ्ग्रेसीहरूले एउटा ललिपप दिनुभएको होला, होइन? एउटा सहयोग गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बनिरहनुहोस्। तर कङ्ग्रेसले पनि उहाँलाई लातान्छ। तर हेर्नुहोस्, भोलि प्रचण्डको स्थिति भनेको सडक छाप हो। हेर्दै जानुहोस्, किनभने दोधारे सरकारमा बस्ने, विपक्षीसँग नि मिल्ने एउटा सरकार चलाउने व्यक्तिले त आफ्नो अडानमा बस्न सक्नु पर्यो, होइन? र अडानमा नसक्ने उहाँको कुनै तर उहाँलाई फिल भएको छ ओलीको चेपुवा भन्दा बरु देउवाकैतिर जाँदा बेड छ कि भन्ने लागेको छ उहाँलाई। हो, किनभने भोलि यता पनि उता पनि हुँदैन, उता पनि हुँदैन। उहाँहरू भनेको सडक छाप हो। हेर्दै जानुहोस्, चुनाव हुन्छ र यस्ता व्यक्ति नेपाली जनताले सडकमा पुर्याउनै पर्छ। किनभने हिजोदेखिको द्वन्द्वदेखि लिएर अहिलेसम्म उहाँले के गर्नु भएको छ? उहाँले चाहिँ सरकार गयो भने काम गर्नु नपर्ने, आफ्नो परिवारलाई होइन पहाड पोषण गर्नुपर्ने हामीले देखिरहेको छौँ। उहाँको भविष्य बनोस्, होइन? जनताप्रति काम गरौँ भनेर नेकपा एमाले उहाँले सरकारमा लग्यो। तर पनि उहाँ नेकपा एमाले सरकारको जस्तो व्यवहार गरौँ न भने नेपाली जनताले स्वीकार्न सक्दैन। हिजो पनि मैले भनेको थिएँ। थ्याङ्क यू सो मच गोविन्दजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। वास्तवमा यी विभिन्न विषयहरू राजनीतिक वृत्तमा आउँछन् पनि, हुन्छन् पनि। यसलाई स्वाभाविक रूपमा अस्वाभाविक रूपमा नेपालको राजनीतिमा एभ्रिथिङ इज पोसिबल। हेर्नुहोस्, जे पनि सम्भव छ यहाँ। आजका निम्ति अन्तिम कलर कोही हुनुहुन्छ हाम्रो लाइनमा या हुनुहुन्न? हामी अन्तिम कल लिनेछौँ आजको यो विशेष अङ्कमा। खास गरी आज यो गठबन्धनको भविष्य के हुन्छ? अब यो अविश्वास एकपछि अर्को गरी पैदा हुँदै गएको छ। जस्तो सत्ता साझेदार दलको एउटा घटक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ववत सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने गृहमन्त्री नपाएकै कारण उसले सरकार छोड्नु परेको अवस्था आयो। त भोलि गएर पूर्ववत सहमति अनुसार राष्ट्रपतिमा चाहिँ यदि माओवादीले धोका दियो, यसै गरी चाहिँ उसले कङ्ग्रेसलाई साथ दियो भने अनि यो कङ्ग्रेस अहिले बनाएको गठबन्धनमा त एमालेको अवस्था त हरिबिजोग हुन्छ। हेर्नुहोस्, किनभने त्यहाँ कङ्ग्रेसको इन्ट्री हुन्छ, कङ्ग्रेससँग सहकारी गरेर सरकार बनाउँछ, राष्ट्रिय सहमति भन्ने उसलाई पेल्दै जाने, यताकोलाई आउट गर्दै जाने, यो रणनीति पनि हुनसक्छ। यो हुँदा
ओलीलाई सहयोग हुँदैन र ओली चाहिँ त्यहाँबाट ब्याक हुनेछन् र त्यसपछि प्रतिपक्षमा एमाले जानेछ। तर यो सम्भावनाका खेलहरू मात्र हो। तर अहिले नै यो हुन्छ भन्न सकिन्न। तर क्रियाकलापहरू हेर्दाखेरि एउटालाई देखाएर अर्को नेपाली उखानमा छ हेर्नुहोस्, यो भन्दा फेरि कसैलाई लाग्ला बुहारी कुटेर छोरी तर्साउने काम चाहिँ जुन छोरी कुटेर बुहारी तर्साउने काम जुन किसिमले हुन्छ यो देखिन्छ। हेर्नुहोस् यस्तो परिस्थिति नेपालमा हुँदै आएको छ, छोरी कुट्ने बुहारी तर्साउने। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधारबाट। ल बिपीजी, अब अन्त्यमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट पनि बाहिरिएको छ, गृहमन्त्री पाएन, पूर्ववत सहमति कार्यान्वयन भएन भन्ने उसको गुनासो छ। वर्तमान गठबन्धनमा फेरि राष्ट्रपतिको परिस्थिति छ, अर्कोतिर चाहिँ प्रचण्डले टेस्ट गर्न खोज्दै हुनुहुन्छ। वर्तमान गठबन्धनले मलाई साथ दिन्छ कि दिँदैन, नागरिकता विधेयकलाई उहाँले अगाडि ल्याउन खोज्दै हुनुहुन्छ। यो आजको विषयमा यहाँको विचार जान्न चाहन्छु प्लिज। हिजोदेखि जोड दिनुभयो, हिजो फोन लागेको थिएन। अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको रवि बाहेक अर्को व्यक्ति पठाएको भए अलिकति प्रधानमन्त्रीलाई दबाब हुन्थ्यो, गृहमन्त्रीलाई। उहाँ आफै जान खोज्नुले प्रधानमन्त्रीलाई सजिलो भयो है, त्यतातिर त्यो हो कारण। दोस्रो तपाईँको जुन तरिकाले तपाईँले भन्नुहुन्छ प्रचण्डले खेलाइराख्नु भएको छ नि, यो द्वन्द्वकालदेखिको खेल हो क्या उहाँको। पहिला पनि तपाईँको वैद्य र बाबुरामलाई खेलाउँदै सधैँ अध्यक्ष खाइरहनु भएको, अहिले पनि त्यही रणनीतिमा। 74मा हेर्नुहोस् काङ्ग्रेससँग स्थानीय चुनावमा जानुभयो, संसदीय चुनावमा एमालेतिर आउनुभयो, फेरि पार्टी फुटाएर काङ्ग्रेसतिर जानुभयो, अस्ति फेरि काङ्ग्रेसलाई छोडेर यता आउनुभयो, अहिले फेरि काङ्ग्रेसतिर ढल्किँदै हुनुहुन्छ। त्यो भनेको उहाँको पतनको बाटो हो कि। किन मैले पतनको भने अहिले धारा 2 अनुसार 76 धारा 2 अनुसार सरकारमा उहाँ हुनुहुन्छ। भोलि राष्ट्रपति तपाईँको काङ्ग्रेसलाई दिँदा साथै एमाले राप्रपा सबैले हात झिकिदिन्छन्, उहाँको सरकार ढल्छ। धारा 3 अनुसारको सरकार भनेको देउवाको भन्छ। देउवाको जब धारा 3 अनुसारको सरकार बनेपछि त्यसमा एमाले देउवालाई समर्थन गरिदियो भने प्रचण्ड कहाँ पुग्यो नि है। त्यसले गर्दाखेरि यी कुराहरूमा प्रचण्डले आफ्नै खुट्टामा आफै बन्चरो हालिराख्नु भएको छ। त्यो नागरिकता विधेयक जुन भन्नु भएको छ नि, त्यो पनि एमालेलाई सिद्धाउने खेल खेल्न खोज्नु भएको छ उहाँले। किनभने राष्ट्रपतिको चुनाव अगाडि त्यो नागरिकता विधेयक फेरि ल्याउने, एमाले समर्थन गर्यो भने ठिकै छ, गरेन भने पुरानै गठबन्धनबाट समर्थन जुटाउने खेल उहाँको सुरु छ। अनि त्यसलाई देखाएर राष्ट्रपतिको चुनावमा तपाईँको काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्ने खेलमा उहाँ लाग्नु भएको छ है। त्यो रणनीति उहाँले चालिराख्नु भएको छ। तर उहाँले चालेका रणनीतिले दिन प्रतिदिन माओवादीलाई सिद्धाउँदै गइसक्यो है। अझ कति सिद्धाउने हो थाहा छैन। अब त सुध्रिनु हुन्छ कि अब त मैले भनेको थिएँ, अब पनि नसुध्रे कहिले सुध्रिने के। उहाँले सधैँभरि यो अस्थिरता, देशलाई अस्थिरता बनाउने काङ्ग्रेसै राम्रो थियो, छोडेर किन आउनु भयो एमालेतिर? बालकोटको बारतलीमा पुर्यायौँ भन्ने मान्छे बालकोटको बारतलीमा गएर हात किन लाग्यो? अहिले तुरुन्तै 1 महिना 1.5 महिना 2 महिनापछि काङ्ग्रेसै प्यारो हुन्थ्यो भन्ने यो सधैँभरि हामीले के बुझ्नु पर्यो भने को केसँग हामीलाई मतलब होइन। सधैँभरि देशलाई अस्थिरता बनाउने, यता खेलाउने, यता खेलाउने। 16-17वटा सरकारमा 13-14 चोटि चाहिँ आफै त्यो सरकारमा बसिरहने, सधैँभरि देशलाई खेलाइरहने र देश कङ्गाल बनाउने, युवा जनशक्ति विदेश पलायन हुन बाध्य बनाउने, यही खेलमा प्रचण्ड सधैँ लाग्ने हो भने अब हामी नेपाली जनताले प्रचण्डको यो साँच्चै अहिले उहाँले सहमति अनुसार 2टा कुरा तोड्दै हुनुहुन्छ। एउटा उहाँलाई प्रधानमन्त्री दिएपछि राष्ट्रपति भनेको त्यो तोड्नु खोज्दै हुनुहुन्छ। अर्को गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको त्यो तोड्नु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को व्यक्ति ल्याऊ भन्न सक्नुपर्छ उहाँले, किनभने उहाँको पार्टीमा भाग गरे। त्यो भागलाई जब सहमतिलाई तोड्दै गइन्छ भने त्यो व्यक्तिले न देश बनाउँछ न केही गर्छ, ऊ खालि पदमा बस्ने। तपाईँलाई लाग्छ त्यसो भए यो गठबन्धन ब्रेक गर्न कहीँ न कहीँ स्पेस खोज्दै हुनुहुन्छ प्रचण्ड? होइन, उहाँको चरित्र चाहिँ पहिलेदेखि तपाईँ द्वन्द्वकालीनदेखि हेर्नु, इतिहास पल्टाउनु। उहाँले वैद्य र बाबुरामलाई सधैँ खेलाइ अध्यक्ष खाइरहनु भएको थियो। जब वैद्यसँग अलिकति रुष्ट हुन्छन्, बाबुरामसँग टाँसिन जाने, अनि बाबुराम अलिकति अध्यक्षको लागि दावेदार गर्न खोज्छन्, फेरि वैद्यको टाँसिन जाने गरेर उहाँले आजसम्म हेर्नु त 36 वर्षभन्दा बढी अध्यक्ष आइराख्नु भएको छ। उहाँको चरित्रै त्यस्तै होस्, खेलाइरहने, पार्टी जेसुकै होस्, देश जेसुकै होस्, अरूलाई सबैलाई खेलाउन खोज्ने। अनि एकातिर चाहिँ तपाईँको भनौँ न ओलीलाई देखाइरहने, अर्कोतिर चाहिँ देउवालाई देखाइरहने, बडो अनि त्यो गरेर 2टा पहिलो र दोस्रो पार्टीलाई लडाउन खोजेर अनि तेस्रो पार्टी भएर तर काटिराख्ने सोच गर्दा 238 सिट ल्याएको माओवादी आज 32 सिटमा खुम्चिसक्यो। त्यो पनि काङ्ग्रेसको भर्याङ चढ्दाखेरि
हेरौँ अब हेरौँ यो समीकरण कहाँबाट कहाँ पुग्छ यसको विषयमा आगामी दिनमा चर्चा गरौँला। म बिपीजी धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। यहाँले विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै अब नेपालको राजनीतिमा कतिखेर कसलाई चाहिँ माछो भ्यागुत्तो पर्छ थाहा नै छैन। यो राजनीति यस्तै हो। हेर्नुहोस्, नेपालको राजनीतिमा जतिखेर पनि जसलाई पनि लोपा खेलाउन सक्ने यहाँका नेताहरूको खुबी छ। देश बनाउने होइन, कुर्सीका निम्ति मरिहत्ते गर्ने हो। कुर्सीको यो दौडमा कसले कतिखेर कसलाई चाहिँ पछार्ने र कसले कसलाई कतिखेर चाहिँ कुर्सी समात्ने भन्ने यो दौड छ। हेर्नुहोस्, यो एक किसिमको भन्ने भने यो बेला बखतमा देखिन्छ। हेर्नुहोस्, यो हर्स राइडिङ जस्तो देखिन्छ, यो चेयर गेम जस्तो देखिन्छ होइन, विभिन्न किसिमका देखिन्छन्। तर यो समग्रमा हेर्दाखेरि यो कसले कसलाई पछार्ने र को कति सत्तामा पुग्ने, को कति चाहिँ राज्य सत्ताको दोहन गर्ने र आफू शक्तिमा बस्ने, यही हो खेल। र यतिखेर अब कसलाई चाहिँ माछो देखाएर कसलाई भ्यागुत्तो फिराउने हो, यो चाहिँ हेर्न बाँकी छ। यसका निम्ति पर्खिनुपर्छ। आजलाई कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।